काङ्ग्रेससँग हामी कुममा आइसकेका थियौँ। त्यो एउटा कुनामा पुगिसकेको काङ्ग्रेस। हामी कम्युनिस्टहरूले सिंहदरबारमा शासन गरिरहँदा यसो जिब्रो चलाउँदै मुख मुठ्याएर छेउछेउमा बसेको काङ्ग्रेसलाई साथीहरूले लगेर सत्ता सुम्पिनुभयो। काङ्ग्रेसले कुन नयाँ शिक्षा नीति ल्याउँछ? काङ्ग्रेसले कहाँ चाहिँ त्यो गरिबीको रेखामुनि भएका मानिसहरूलाई माथि उठाउने कुरा काङ्ग्रेसले गर्छ? काङ्ग्रेसले चाहिँ रोजगारी नपाएका मानिसहरूलाई रोजगारी दिन्छ कि त बजारमा जा कम्पिटिसन गर सक्सेस गर नसके मर भन्ने त हो नि काङ्ग्रेसको सिद्धान्त। त्यो पुलिस आज चाहिँ जुन विद्यालयमा शिक्षक छैन त्यहाँ गएर पढाउँछ, जुन घरमा आफ्ना बालबच्चालाई विद्यालय पठाएको छैन त्यहाँ गएर उसले चेतना फैलाउँछ र विद्यालय पठाऊ भन्छ। जुन ठेकदारले तोकेको समयमा काम सिद्ध्याउँदैन त्यसलाई कठालो समातेर ल्याएर थुन्छ। त्यही पुलिस हो नि त। हिजोको पुलिस पनि त्यही हो, आजको पुलिस पनि त्यही हो। यसरी बदलिएको छ। त्यसकारणले यसको एउटा प्रस्थान बिन्दुको रूपमा हामीले शिक्षालाई लिनुपर्नेछ। मैले यसो तपाईँहरूले कार्यक्रममा बोलाउँदा बिहान यसो एक दुईवटा डाटा हेरेको थिएँ, जुन अघि माधवजीले नै त्यो प्रस्तुत गरिसक्नु भएको छ, त्यसमा म धेरै जान चाहन्न। आज पनि म अनाया सुब्बुलाई भन्न चाहन्छु कि हामी एकदमै विश्वविद्यालयमा पनि सर्वसुलभ सकेसम्म निःशुल्क म तपाईँहरूसँग आउनु अगाडि संसदको शिक्षा समितिमा योगमाया आयुर्वेद विश्वविद्यालयको ऐन बनाउने बहस गरेका थिएँ र त्यहाँबाट म यहाँ सिधै आएँ। त्यहाँ हाम्रा केही मान्यजीहरूले भन्नुभयो यो विश्वविद्यालयमा सम्पूर्ण निःशुल्क पढाउनु पर्छ, त्यो व्यवस्था राखौँ भन्नुभयो। मैले भने संविधानले माध्यमिक तहसम्म अझै आधारभूत शिक्षा चाहिँ अनिवार्य निःशुल्क भनेको छ, माध्यमिक तहको शिक्षा निःशुल्क भनेको छ संविधानले, उच्च तहको शिक्षालाई निःशुल्क भनेको छैन। र मैले मान्यजीहरूलाई भने हामी कस्तो इमोसनल कुरा गर्दैछौँ। दुनियाँमा कहाँ हुन्छ? आज नेपालमा हेरिराख्नुहोस्, नेपालमा निजी विद्यालय जो नर्सरीदेखि 10 कक्षा 12 कक्षासम्म छन्, ती निजी विद्यालय जहाँ प्रति महिना 50,000सम्म एउटा अभिभावकले पैसा तिर्छ, त्रिभुवन विश्वविद्यालय जहाँ एउटा अभिभावकले महिनामा 5,000 पनि तिर्दैन। के हामी यही प्रणालीलाई कायम राख्छौँ त? दुनियाँमा कहाँ हुन्छ विश्वविद्यालय सस्तो, स्कुलको एजुकेसन महँगो कहाँ छ? त्यो नेपालमा छ। स्कुलको एजुकेसन राज्यको दायित्व हो, सरकारको दायित्व हो, त्यो निःशुल्क हुनु पर्थ्यो, सस्तो हुनु पर्थ्यो, त्यहाँ स्टेट कलेजहरू स्टेट स्कुलहरू हुनु पर्थ्यो, सामुदायिक विद्यालयहरूले त्यसलाई पर्फर्म गर्नु पर्थ्यो। र विश्वविद्यालयमा जाँदा चाहे तपाईँ जापान यो चीनमा भन्नुहोस् समाजवादीमा, चाहे अमेरिकामा भन्नुहोस् पुँजीवादीमा, यसमा तात्विक भिन्नता के छैन भने विश्वविद्यालय शिक्षा राज्यको सम्पूर्ण दायित्वभित्र पर्दैन। तर आज यहाँ ठिक उल्टो छ। विश्वविद्यालय एकदम सस्तो। त्यो जमाना म सम्झिन्छु 2.5 रुपियाँमा विश्वविद्यालयमा भात खाएको, होस्टेलमा बसेको मैले। त्यो 2.5 रुपियाँमा भात खाँदा पनि हामीलाई चित्त बुझेन, किनभने त्यहाँ त्यति बेला पञ्चायत थियो। पञ्चायतको विरोध गर्ने उपाय कहाँ पाइन्छ भनेर किन मन्सुरी चामल देश बासमतीले भन्थ्यौँ हामी, हैन? यस्तो पातलो दाल बनाउने, कति विद्यार्थीले खाएको जुठो थाल लगाएर दालको भाँडामा हालिदिन्थे, हैन? त्यस्तो जमाना थियो नि। त्यसरी त हुँदैन। त्यसकारणले विश्वविद्यालय भनेको त विश्वविद्यालय शिक्षा भनेको त प्रतिस्पर्धी हो नि। एकपल्ट म अमेरिकाको न्युयोर्कबाट यो कता यो कुन स्टेटतिर म उड्दै थिएँ, मैले बिर्सेँ। मसँगको सिटमा एकजना अमेरिकन महिला पनि बसेकी थिइन्। उनीहरूमा गफ गर्दै गयौँ। 1.5 घन्टा चाहिँ फ्लाइट टाइम थियो। तिनी बल्ल 18 वर्ष उमेर पुगेर +2 सकेर बाहिर पढ्न निस्केको, हायर एजुकेसन पढ्न निस्केको। उनले के भन्दै थिइन् भने अब मलाई बाबुआमाले पैसा दिँदैनन्, अब मलाई सरकारले पढाउँदैन, त्यसैले मैले जब पनि खोजिसकेँ, पढाइ पनि गर्छु।
यो छ नि त। त्यसैले हामीले लगानीको कुरा गर्दाखेरि किनभने यो दक्ष जनशक्तिको कुरासँग पनि सम्बन्धित छ। यदि अहिले भनौँ न 80% विद्यार्थी त सामुदायिक विद्यालयमा छन् नि माधवजी, होइन? 80% विद्यार्थी त सामुदायिक विद्यालयमा छन्, 20% मात्रै निजीमा छन्। ल 20% निजीमा भएकाले पैसा पनि बढी लिन्छन्, अलिकति दक्ष नै होलान्। तर 80% तपाईँले दक्ष मान्छे बनाउनु भएन भने समाजको त्यो तुलो त कहाँ जाने भयो त भन्दा एकातिर त त्यसले त त्यो तुलोले त ब्यालेन्स गरेन नि। किनभने हामीले त अधिकांश मान्छेलाई पो दक्ष बनाउनु पर्ने थियो त। सीमित केही मान्छे मात्रै दक्ष भयो त भएन नि। ती मान्छे दक्ष भए स्कुल एजुकेसनमा जो माथिल्लो शिक्षामा जाँदा सामान्यतया कमभन्दा कम मात्रै नेपालमा पढ्छन्, बढीभन्दा बढी अघि माधवजीले दिएको डाटामा एनओसी लिएर बाहिर जान्छन्, 100 अरबभन्दा बढी पुँजी पलायन हुन्छ र तिनीहरू सकेसम्म फर्किँदैनन्, पढ्न जान्छन् अथवा पढ्ने नाममा काम गर्छन्। चाहे अस्ट्रेलिया त भन्नुहुन्छ भने अस्ट्रेलिया चाहिँ नेपाल तेस्रो मुलुक, त्यो मुलुक हो जहाँ अस्ट्रेलियामा विद्यार्थी पठाउने टप 3 मध्येमा पर्छ र उनीहरूको जीडीपीको एउटा ठुलो हिस्सा शैक्षिक व्यापार हो अस्ट्रेलियाको। त्यो व्यापार गर्ने त्यो ग्राहक चाहिँ हामी हौँ। हामी कम छौँ त नेपाली? अस्ट्रेलियामा सामान बेचिरहेका छौँ, हामीले माल बेचिया छौँ नि अस्ट्रेलियामा, होइन? हामी कम छैनौँ नि। कपाल काट्ने मात्रै इन्डियामा मात्रै नबेचिया होइनौँ नि, हामी त्यहाँ बेचिया छौँ। जापानमा बेचिरहेका छौँ, हामी क्यानाडामा बेचिरहेका छौँ, होइन? त्यस कारणले हामीले सबभन्दा धेरै लगानी स्कुल एजुकेसनमै गर्नुपर्छ। आज बजेटको 11% पनि छैन, जबकि युनिभर्सल कुरा के हो भने बजेटको कमसेकम 20% शिक्षामा लगानी गर्नुपर्छ, जीडीपीको कमसेकम 6% शिक्षामा लगानी गर्नुपर्छ भन्ने युनिभर्सल कुरा हो। नेपालमा त्यो छैन। 11%मा अधिकांश केमा जान्छ भने शिक्षकको तलबमा जान्छ, होइन? अब हामीले खासै अनाया सुब्युले केही अपरेसनै गर्नुपर्छ भन्ने मलाई लाग्छ कि त्यो सामुदायिक विद्यालय जहाँ शिक्षकलाई स्थायी गरिएको छ, जहाँ शिक्षकले यदि महिला शिक्षक छ भने सुत्केरी बिदा पाउँछ, चाडपर्व बिदा पाउँछ, वार्षिक बिदा हुन्छ, उसको लुगा भत्ता पाउँछ, खाजा भत्ता पाउँछ, औषधि भत्ता पाउँछ, वार्षिक बिदाहरू पनि पाउँछ, अनि अवकाशपछिको उसको पेन्सन पनि छ। एक किसिमले भने कम होला, ठिक छ, उसको परिवार चलेको छैन, बेग्लै कुरा हो, तर छ नि त यो सुविधा। यो सुविधा प्राप्त भएको विद्यालयको शिक्षकले पढाउँदाखेरि राम्रोसितले रिजल्ट आएको छैन। एसीमा जहाँ सामुदायिक विद्यालयको भन्दा 50% कम तलब दिइन्छ, उसको पढाइ मन परेन, उसले पढाएको मन परेन भने भोलिपल्ट निकालिन्छ, जागिरको सुरक्षा छैन, अवकाशको कुनै सुनिश्चितता छैन, लत्ता कपडा औषधिको व्यवस्थापन छैन, जहाँ मान्छेलाई चाहिँ गधा जस्तो काममा लगाइन्छ। त्यो ठाउँको चाहिँ विद्यार्थी राम्रो निस्किँदैछ जहाँ यी शिक्षकलाई तमाम यी सुविधा छ, त्यहाँ निस्केको छैन। सुनिताजी, यो किन होला हजुरहरूले हेर्नु पर्यो, एकदमै हेर्नु पर्यो। यदि तल 1 देखि 10 कक्षा 12 कक्षासम्म विद्यार्थीको बेस राम्रो भएन भने अनि युनिभर्सिटीमा आएर मात्रै कसरी बेस हुन्छ त? कसरी त्यहाँ दक्ष हुन्छ? तल बिग्रिसक्यो नि त हाम्रो त। अलरेडी सप्रेका देशमा नबस्ने अनि तल बिग्रेका मात्रै युनिभर्सिटीमा आएपछि अनि भिसीको टेबल कुर्सी तोडफोड गर्न नभए कहाँ जान्छ त? हामीले भिसीको टेबल कुर्सी तोडफोड गर्ने विद्यार्थी ल्याउन खोजे त होइन। कुन कुन सङ्गठनको नाममा भएको छ मलाई थाहा छैन। सुनिताजीको सङ्गठनको नाममा भयो भने त सुनिताजीले रेस्ट्रिकेटै गरिदिनुपर्छ, त्यस्तोलाई म त्यही भन्छु। मैले अस्ति संसदको समितिमै भने, होइन, तपाईँ
अनसन बस्नुहोस्, तपाईँ धरना गर्नुहोस्, भद्र अवज्ञा गर्नुहोस्, नारा लाउनुहोस्, जुलुस लाउनुहोस्, त्यो लोकतान्त्रिक अधिकार हो। तर युनिभर्सिटीको भिसीको कुर्सीमा गएर पुल्टो बाल्नुहुन्छ भने त्यो अनावश्यकको काम होइन। मैले समितिमा के भने यदि म सम्बन्धित पार्टीको सङ्गठनको कुनै विद्यार्थी नेताले यो गर्छ भने भिसी सर त्यसलाई विदिन सेकेन्ड इन्भेस्टिगेट गर्नु, म समर्थनमा वक्तव्य दिन्छु भनेको चाहिँ साथी हो मैले। तपाईँहरूलाई मन्जुर छ कि छैन त यो नगर्नु होला। काङ्ग्रेसको घोर अत्याचारी शासन आएछ भने पनि नगर्नु होला। अहिले काङ्ग्रेसको अत्याचारी शासन आइसकेको छैन हैन। 48 सालमा देखाएको थियौँ हामीले काङ्ग्रेसको अत्याचारी शासन कस्तो हुन्छ। माले मसाले मण्डले एउटै भनेर गिरिजाले बोलेका बेला हैन। आज मसाले माओवादीहरू त्यतातिर हुनुहुन्छ बेग्लै कुरा हो, उहाँहरूले त्यो उचालिरहनु भएको छ। त्यस्तै बनाइराख्नु भएको छ काङ्ग्रेसलाई। काङ्ग्रेसलाई मैमत्ता, काङ्ग्रेसको जवानी फर्किरहेको छ क्या अहिले। मैले यो किन भने नेपालमा 3टा क्रान्ति भए। 1950 7 सालको क्रान्ति, जहाँ हामी कम्युनिस्टहरू कमजोरै थियौँ, भर्खर जन्मिँदै थियौँ, भर्खर सङ्गठन गर्दै थियौँ। त्यसमा त्यो बेलाको क्रान्तिको एजेन्डा, नेतृत्व, व्यवस्थापन, परिचालन, सम्झौता काङ्ग्रेसले गर्यो। उसले एकतर्फी गर्यो। हामी खालि प्रजातन्त्र बन्यौँ, त्यसमा हामी सीमित थियौँ। 15 सालको चुनावमा जम्मा 4वटा सिट मात्रै ल्याएको हामीले। जब हामी 1990 मा 46 सालमा आयौँ, नेपालको वामपन्थी शक्ति, कम्युनिस्ट शक्ति काङ्ग्रेससँग बराबरीमा हामी आयौँ। एजेन्डा सेटिङमा हैन। गिरिजाबाबुले के भन्दै हुनुहुन्थ्यो, पञ्चायत राखेर पनि पार्टीबाट चुनाव लड्न पाइन्छ भने छोडिदिउँ भन्दै हुनुहुन्थ्यो उहाँले। हामीले भन्यौँ पञ्चायत रहँदासम्म हुँदैन। संवैधानिक राजतन्त्र राख्ने कुरा हाम्रो सम्झौता हो। आज नै राजतन्त्र हटाउन सक्ने तागत हामीले बनाएका छैनौँ। अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो बनेको छैन। त्यसैले राजतन्त्रसँगको काङ्ग्रेससँग हामी कुमकुममा आइसकेका थियौँ, जोडिसकेका थियौँ हामी। जब 62-63 मा आयौँ र माओवादी पनि शान्ति प्रक्रियामा आयो, त्यसबेला नेपालको वामपन्थी आन्दोलनले लिड गरिसकेको थियो। एजेन्डामा, नेतृत्वमा, नीतिमा, सङ्घर्षमा, त्यसपछिको संविधान बनाउनेमा, व्यवस्थापनमा, कसरी ल्यान्डिङ गर्ने सम्बन्धमा हामीले लिड गरेका थियौँ। र काङ्ग्रेस प्रकारान्तरले हाम्रो सहयोगी जस्तो भएको थियो। त्यो एउटा कुनामा पुगिसकेको काङ्ग्रेस। हामी कम्युनिस्टहरूले सिंहदरबारमा शासन गरिरहँदा यसो जिब्रो चलाउँदै मुख मुठ्याएर छेउछेउमा बसेको काङ्ग्रेसलाई साथीहरूले लगेर सत्ता सुम्पिनु हो। अब यो काङ्ग्रेसको उन्माद, सबभन्दा बढी त त्यो गठजोडकै साथीहरूले फेला पर्नेछन् तिनीहरू। हामीलाई त थाहा छ काङ्ग्रेसको उन्माद। त यस्तो तरिकाले शिक्षामा क्रान्ति हुँदैन, किनभने काङ्ग्रेसले गर्दैन नि त। काङ्ग्रेसले गर्छ? काङ्ग्रेसले कुन नयाँ शिक्षा नीति ल्याउँछ? काङ्ग्रेसले कहाँमा चाहिँ त्यो गरिबीको रेखामुनि भएका मानिसहरूलाई माथि उठाउने कुरा काङ्ग्रेसले गर्छ? काङ्ग्रेसले चाहिँ रोजगारी नपाएका मानिसहरूलाई रोजगारी दिन्छ कि त बजारमा जा, कम्पिटिसन गर, सक्सेस गर, नसके मर भन्ने त हो नि काङ्ग्रेसको सिद्धान्त, लिबरल इकोनोमीको हैन। बजार त्यही त हो। मान्छे शिक्षा पनि त बजार नै छोडिदिन्छ नि उसले। त्यस कारण आज हामीले शिक्षा जस्तो गम्भीर नीति बनाउने जिम्मेवारी काङ्ग्रेस, त्यसमा पनि शेरबहादुर देउबा जस्तो कुनै बुद्धि विवेक र नीतिहीन मानिसको हातमा सुम्पिया छौँ। यसरी हुँदैन, यसरी हुँदैन। अघि हाम्रो कमरेड रामदीपले भन्नुभयो 3 वर्षसम्म बोलाउनु भएन। सँगै थियौँ, किन बोलाइराख्नु पर्यो 3 वर्ष त होइन? सँगै नै थियौँ हामी। अब ज्यान छुट्टियो, साथीहरूले बोलाउनु भयो। अब फेरि हामी एक ठाउँमै आउनुपर्छ, त्यसको विकल्प छैन। यो बीचको 1-1.5 वर्षलाई हामीले इतिहासको एउटा कालो वर्षको रूपमा छोडिदिउँ। धेरै पछाडि नफर्क्यौँ कसले के गर्यो भन्ने कुरा। जब कसले के गर्यो भन्ने कुरामा हामी जान्छौँ, हामी एकअर्कालाई चिथोर्छौँ र घाइते बनाउँछौँ।
अगाडि कसरी जाने त्यो सोचौँ। त्यसैले त्यो एउटा नर्ककुण्ड भनौँ काङ्ग्रेससँगको गठजोड भनेको, त्यो नर्ककुण्डबाट फर्किनुपर्छ। त्यताबाट हुँदैन, त्यताबाट स्वर्ग गइँदैन होइन। एउटा भनाइ छ नि, स्वर्ग जाने हो भने त गोजीमा स्वर्गकै ठेगाना चाहियो होइन, अनि त्यहाँ पुगिन्छ। गोजीमा अर्को ठेगाना बोक्ने ड्राइभिङ अन्ततिर गऱ्यो भने अन्त गइन्छ। त्यसैले आजकल जिपिएस किन लाइन्छ भने जिपिएसले ठिक ठाउँमा लान्छ। त्यहाँदेखि माओवादी साथीहरू समाजवादीले जिपिएस लगाउनु पर्यो। अघि तपाईँले सेन्सर हुन्छ आफ्नै जिउमा भन्नु भने अब त्यो जिपिएस चाहिँ जिउमा लगाउनु पर्यो, फर्किनु पर्यो, बाटो फर्किनु पर्यो। बाटो फर्किँदा अनि हामी सँगसँगै हुँदै जाउँ। कति वर्षसम्म सँगसँगै हिँड्ने, सँगसँगै नजिकबाट हिँडौँ। जुन बेलाबाट हामी एउटै बाटोमा हिँडौँ न त्यो बेलाबाट एउटै बाटोमा हिँडौँ। अस्ति अलिक छिटै एउटै बाटोमा हिँड्न खोज्दा छिटो दुर्घटना भयो। अब अलिक छिटो एउटै बाटोमा नहिँडौँ न त, ठिकै छ होइन। एउटै दिशामा जाउँ, लेन अलिकति फरक जाउँ न त होइन। लेन अलिकति फरक जाउँ, दिशा एउटै गरौँ। कुनै एउटा ठाउँमा हुँदाखेरि हाइवेमा के हुन्छ भने त्यो लेन चाहिँ मर्ज हुन्छ होइन। लेनहरू सधैँ अलग अलग हुँदैन, लेनहरू मर्ज हुन्छन्। कुनै न कुनै ठाउँमा पुगेपछि त त्यो लेन मर्ज हुन्छ नि त। आजका नेताहरूको पालामा भएन भने तपाईँ र मेरो पालामा गरौँला नि त, त्यो के फरक पर्यो। लेन मर्ज गर्दैन। यदि त्यसो नगरिकन यहाँ राष्ट्रिय शक्ति बन्दैन। राष्ट्रिय शक्ति चाहियो नि, राष्ट्रिय सामर्थ्य भएको शक्ति चाहियो होइन, जसले यो मुलुकको सिङ्गो जनमतलाई नेतृत्व गर्न सक्छ। आज श्रीलङ्का हुन्छ भनेर तर्सित गर्दैछन् मान्छेहरूले। यदि त्यो मासलाई कमान्ड गर्ने पार्टी र नेतृत्व भएन भने त भइहाल्छ नि। श्रीलङ्कामा त्यही भएन नि। त्यो सडकमा निस्केको मास त्यो एक किसिमले अराजक पनि हुन्छ। त्यो मासलाई कमान्ड गर्ने नेतृत्व गर्ने शक्ति भएन भने त्यो जता पनि जान्छ। त्यो त मास भने त पानी जस्तो हो नि, त्यो त बग्छ। यदि तपाईँले दिशा दिनु भएन भने जतापट्टि ओह्रालो हो त्यतापट्टि बग्छ। त्यसैले त्यो मासलाई दिशा दिन सक्ने राष्ट्रिय सामर्थ्य भएको शक्ति चाहिन्छ, जसले शिक्षामा पनि ठुलो रिभोल्युसन गर्न सक्छ। त्यो सामर्थ्य भएको शक्ति भनेको आजको दिनमा नेपालको वामपन्थी आन्दोलन हो, कम्युनिस्ट आन्दोलन हो हैन। अरूले सक्नेवाला छैन। त्यो शक्तिले नै चाहे हाम्रा छिमेकी हुन् चाहे हाम्रा टाढाका मित्रहरू हुन्, तिनीहरूसँग आँखा जुदाएर बोल्न सक्छ हैन। तिमीसँग हामी यति सहयोग लिन्छौँ, यति लिन्नौँ, तिम्रो यो शर्त मान्छौँ, यो शर्त मान्दैनौँ, हामी त्यो भन्न सक्छौँ। यदि त्यो शक्ति भएन भने त्यो भन्न सकिँदैन। जब भन्न सकिँदैन, त्यो ब्वाँसोले पछाडिबाट भैँसीलाई कन्याउँदै त्यसका भित्र सबै खाए जस्तो साम्राज्यवादीहरूले, आजको दलाल पुँजीले यदि राष्ट्रिय सामर्थ्य भएको शक्ति भएन भने कन्याउँदै कन्याउँदै आनन्द हुन्छ एकछिन कन्याउँदा, तर भित्र सबै खाइदिन्छ। आजको साम्राज्यवाद, आजको दलाल पुँजीवादको चरित्र त्यही हो। त्यसबाट जोगाउँदै, हाम्रो शिक्षा प्रणालीलाई त्यसबाट जोगाउँदै एउटा राष्ट्रिय स्वाभिमानी शिक्षा प्रणाली, त्यसलाई तपाईँले एउटा दक्ष जनशक्ति उत्पादन गर्ने, देशको लागि आवश्यक जनशक्ति उत्पादन गर्ने, त्यो शिक्षा प्रणालीतिर लानको निम्ति म फेरि पनि भन्छु कि त्यो राष्ट्रिय सामर्थ्य भएको नै चाहिन्छ। हाम्रा सिकाइहरू, अघि पनि मैले भने एउटा सिकाइ मापन गर्छ शिक्षा मन्त्रालयले प्रत्येक वर्ष 2-3 वर्षमा। त्यो हेरेर के देखिन्छ भने सामुदायिक विद्यार्थीहरूको सिकाइ अनुभव अथवा सिकाइ चाहिँ नै उपलब्धि भनेको 50% भन्दा तल मात्रै छ। अझै अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयमा अझै तल छ। त्यसैले दक्ष जनशक्तिको अथवा क्वालिटी एजुकेसनको कुरा गर्दा हामीले त्यसमा ध्यान दिनै पर्छ। कसरी हाम्रो सिकाइ अनुभव
लाई माथि उकास्न सकिन्छ। एसईमा ल्याएको रिजल्ट हेर्दा 80% निजी विद्यालयको छ र 20% मात्रै सामुदायिक विद्यालयको छ। अझै उच्च शिक्षाको हेरौँ न, यो मेडिकल काउन्सिलले लिने परीक्षामा लाइसेन्स जो चिकित्सकहरूको लाइसेन्स दिन्छ, गएको लाइसेन्समा 30% मात्रै विद्यार्थी पास भए, 70% विद्यार्थी कहाँ गए? जसका अभिभावकले आफ्नो खेत बन्दकी राखेर अनेक गएर चाहिँ ब्याङ्कबाट पैसा लिएर, सहकारीबाट चाहिँ महँगो दरमा चाहिँ ब्याजमा पैसा लिएर आफ्नो बालबच्चालाई पढाउनको निम्ति त्यहाँ खर्च गरेको छ र उसले चिकित्साको चाहिँ लाइसेन्स लिँदा पास गर्दैन भने त्यो पैसा डुब्यो नि त। त्यो पैसा डुब्यो भनेको मतलब अभिभावकले ब्याङ्कको ऋण तिर्न सकेन, सहकारीको ऋण तिर्न सकेन भने त्यो ब्याङ्क टाट पल्टिन्छ। भोलि त्यो ब्याङ्क टाट पल्टिनु भनेको तपाईँ हाम्रो डिपोजिट पनि त गयो नि। त्यो किन भइरहेको छ त? हाम्रो शिक्षाको गुणस्तरको कुरा गर्दा यस्तो तथ्याङ्क हामी देख्छौँ हैन। त्यसैले अलिकति शिक्षामा ठुलो रिभोल्युसनै हुनुपर्छ। तर अनाया सुब्बीले यसलाई विशेष ध्यान दियोस्, किनभने तपाईँ एकदमै मास बेस भएको अर्गनाइजेसन हो। कुनै पनि विषयवस्तु उठाउँदा राष्ट्रव्यापी हुन्छ, धेरै मानिसहरूले तपाईँहरू मार्फतबाट थाहा पाउँछन् सङ्गठनको। त्यस कारणले पनि यो अनाया सुब्बीको महत्त्व छ भन्ने मलाई लाग्छ। त्यसैले म अब धेरै कुरा नगरिकन यो जे कार्यक्रम गर्नुभयो, एक्सपोजरको हिसाबले हामीलाई भाषण गर्न बोलाउनु भयो, हामीले जानेका 2-4 कुरा भन्यौँ, छलफल अलिकति भयो, त राम्रै भयो। त यस्ता विषयमा हप्तौँसम्मका सेमिनार वर्कसपहरूको आवश्यकता छ। अब माधवजी जस्तो एउटा मेहनती साथी यो सङ्गठनको इन्चार्ज तोकिनु भएको छ हैन। सुनिताजी यसको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको क्षमतालाई बुझेर नै सायद यो फाँटको जिम्मेवारी दिएको छ भने उहाँहरूको लिडरसिपमा, उहाँहरूको पालामा कमसेकम अनाया सुब्बीले वर्षमा 2-4 कार्यपत्रहरू निकालोस् न त, संसदीय समितिमा ल्याओस्। म अलिकति निराश पनि छु, झन्डै म 4 वर्ष यो संसदीय समितिमा बसेँ। त्यो 4 वर्षको अवधिमा विद्यार्थी सङ्गठनहरू संसदीय समितिमा छलफल गर्न आएको मलाई थाहा छैन है, मलाई थाहा छैन। अरू धेरै सेक्टरका मान्छे आउँछन्, विद्यार्थी सङ्गठनहरू आएको थाहा छैन। आजै योगमाया विश्वविद्यालय बनाउँदा त्यहाँ विश्वविद्यालय परिषदमा प्रतिनिधित्व कसो हुँदो रहेछ भनेर हेर्दै जाँदा, जस्तो टियुमा त विद्यार्थीको पनि छ हैन, अन्त पनि छ, त्यहाँ त रहेनछ। अनि मैले भने विद्यार्थीको त राख्नु पऱ्यो नि त 1-2वटा भने राख्ने कुरा त भयो। त यो कुरा तपाईँहरूले आएर भनिदिएको भए कति मजा हुन्थ्यो क्या, आनन्द हुन्थ्यो नि त हामीलाई। हो त विद्यार्थी सङ्गठनले आफ्नो कन्सर्न जाहेर गर्यो भन्ने कुरा हुन्थ्यो हैन। एकदम विवादास्पद चिकित्सा शिक्षा विधेयक हामीले पास गर्यौँ, त्यो अहिले पनि विवादास्पद छ हैन। अनसन बसेपछि यहाँ जे पनि हुने देश हैन, र विवादास्पद छ। नर्सिङ कलेजहरू बन्द छन्। कति नर्सिङ विद्यार्थीहरू आज इन्डियामा पढ्न गएका छन् र पैसा लिएर गएका छन्, यहाँ नर्सिङ कलेज बन्द छन्। यहाँ भौतिक संरचना छ, हामी एमबिबिएस पढाउँछौँ भन्दा पनि दिँदैनन्, अनि विद्यार्थी बेचेर नाफा कमाउँछन्। कानुनै हामीले त्यस्तो बनायौँ बाध्यतावश। तर त्यस्ता कानुनमा छलफल गर्न विद्यार्थी सङ्गठनहरू आएनन्। मौलिक हक सम्बन्धी कानुन हामीले बनायौँ समितिबाट, संसदबाट। धारा 31 को अघि जुन चर्चा भयो, त्यो कानुन बनाउँदा हाम्रा विद्यार्थी सङ्गठनहरू आएनन्। त्यति बेला हामी एउटै थियौँ, एउटै सङ्गठन भइसकेका थियौँ। एउटै सङ्गठन भएर धेरै बुद्धि अझै ठुलो भएछ कि क्या हो, आएनन् साथीहरू हैन, छलफल गर्न आएनन्। तर म भन्न चाहन्छु कि तपाईँले नीति बनाउने ठाउँमा इन्फ्लुएन्स गर्नुहुन्न भने त्यो त ठुलो पार्ट छुटिहाल्यो नि। त्यसैले नीति बनाउने ठाउँमा आजसम्म शिक्षा नीति छैन, सङ्घीय शिक्षा ऐन छैन। हेर्नुहोस्, सङ्घीय शिक्षा ऐन ल्याऊ भने छौँ हामीले, ल्याउँदैन। शिक्षा नीति ल्याऊ भनेका छौँ, ल्याइरहेका छैन। त्यहाँदेखि अब यहाँहरूले शिक्षा नीतिको बारेमा, शिक्षा ऐनको बारेमा
पनि बोल्नु पर्यो। 3 पल्ट 4 पल्ट बोले मैले यो संसदमा पाठ्यपुस्तकको बारेमा। आज पनि म यहाँ बोलिरहँदा पनि अझै 25-30 लाख पाठ्यपुस्तकको अभाव छ। गाउँ गाउँमा छैनन् किताबहरू। कसरी पढाउँदै होलान्, कसरी पढ्दै होलान्। म चाहन्छु कि हरेक जिल्लामा अनाया सुब्बाले त्यसको लिड गरोस् कि त्यहाँको शिक्षा हेर्ने, किनभने प्रत्येक गाउँपालिकालाई स्थानीय तहलाई पाठ्यपुस्तक किन्ने पैसा दिएको हुन्छ, अग्रिम दिइसकेको छ। पैसाको अभावमा होइन, अयोग्यता, क्षमता नभएर, जनक शिक्षाको क्षमता नभएर, अयोग्यताले हैन। यसपल्ट यसै पनि शैक्षिक सत्र चाहिँ 1 महिना ढिलो भएको छ। आज हामी साउनको 1 गते यहाँ बोलिरहेका छौँ, 3 गते वैशाख जेठ असार 3 महिना हामीले पाठ्यपुस्तक बिना बिताइरहेका छौँ हैन। पहिलो त्रैमासिक त हुने बेला भइसक्यो, त्यसले के एक्जाम लेख्छ, कसरी पढाइरहेका छ, यसले क्वालिटी एजुकेसनमा के फरक परिरहेको छ। त्यही ठाउँमा बोर्डिङ स्कुलका, निजी स्कुलका पाठ्यपुस्तक समयमै पुग्छन्। वैशाखमा भर्ना हुन्छ, उनीहरूको पाठ्यपुस्तक चैतमै पुग्छ। भर्ना हुने दिन नै विद्यार्थीलाई पाठ्यपुस्तक दिन्छ उसले। त्यसकारणले यदि हामीले पाइलट प्रोजेक्टको रूपमा सामुदायिक विद्यालयहरूलाई सुधार्न खोज्यौँ भने सुध्रिँदो पनि हुन्छ। नेपालमा केही यस्ता 50-60 वटा सामुदायिक विद्यालय छन् जो निजी विद्यालयको प्रतिस्पर्धामा तीभन्दा राम्रो छन्। त्यो तपाईहरुले पनि हेरिरहनु भएको छ। जहाँ पढाइ ठिक ढङ्गले हुन्छ, जहाँ मास्टर जाँड खाएर आउँदैन। हैरानै पारेको छ नि त गाउँतिर त मास्टरले जाँड खाएर। त्यो त अनायासले बोलिदिनु पर्यो, जाँड खाएर आउने मास्टर निकाल त भन्नु पर्यो कम्तीमा। त्यो एमालेकै सदस्य होस् न, त्यसले पढाउँछ त साथी हो। त्यसले पढाएपछि के हुन्छ ल भन्नुहोस् त। हेर्नुहोस् त, एमालेकै सदस्य छ, काङ्ग्रेसकै सदस्य छ, माओवादीकै सदस्य छ। अनि किन यस्तो भयो भने म फलानु पार्टीको भन्छ। के को फलानु पार्टी होस् कि तिलानु पार्टी होस् नि, त्यसको काम पढाउने हो नि। जब पढाउँदैन भने के को एमाले हुन्छ त्यो। कुनै बेला यो पार्टी, म भन्छु कुनै बेला यो पार्टी एमाले भन्ने पार्टी गाउँमा सबभन्दा राम्रो पढाउने शिक्षकहरूले बनाएको पार्टी हो यो। बुझ्नुभयो? स्कुलमा सबभन्दा राम्रो म्याथमेटिक्स पढाउँथ्यो, सबभन्दा राम्रो इङ्ग्लिस पढाउँथ्यो, सबभन्दा राम्रो साइन्स पढाउँथ्यो। र त्यो मास्टरलाई सबैले नमस्कार गर्थे। र बेलुका बेलुका गएर उसको अभिभावककोमा गएर पार्टी पनि बनाउँथ्यो। यस्तो राम्रो मास्टरले, देउता जस्तो मास्टरले भनेपछि को नमान्ने भनेर पार्टीमा लाग्थे मान्छेहरू। त्यसरी बनेको पार्टी। आज शिक्षक आयो पार्टी बनाउनु भन्दा मान्छे भाग्लान् जस्तो अवस्था छ कतिपय ठाउँमा। हेर्नुहोस् है, अब क्वालिटी माधवजी, दक्ष शिक्षा, दक्ष जनशक्तिको खै योसँग पनि जोडिन्छ क्या। हाम्रा शिक्षकहरूको अवस्था के छ? शिक्षकको लाइसेन्समा कति मान्छे फेल भएका छन् अघि सुनिताजीले भन्नुभयो नि। अनि शिक्षकको लाइसेन्समा फेल हुन्छ, अस्थायी करार चाहिँ तपाईँको ज्यालादारीको रूपमा त पढाइरहेको छ होइन। यता पास, यता चाहिँ शिक्षक लाइसेन्स दिँदा फेल हुने, उता त पढाइरहेको छ त। विश्वविद्यालयको सेवा आयोगमा फेल भएको छ होइन, उता त पढाइ त राखेको छ त। अनि रत्न पार्कमा के भएछ? अनसन बस्छ। हामीलाई स्वतः थाहै भन्छ। ल हेर्नुहोस् अब। अनि अब कसरी चाहिँ त्यहाँ दक्ष जनशक्ति आउँछ त? शिक्षक सेवा आयोग, प्राध्यापक सेवा आयोग, त्रिवी सेवा आयोग भिड भन्यो भने ऊ मान्दैन, स्वतः थाहै भन्छ। अनि फेल हुने चिकित्सकबाट बिरामी जाँच्ने, फेल हुने मास्टरबाट पढाउने। अनि बिग्रेनौँ त हामी। त्यस कारण यसमा कुनै राजनीतिक मुलाइजा गर्नुहुन्न। म सुनिताजीलाई भन्न चाहन्छु, स्वतः थाहै गर्ने अनुसन्धानमा ऐक्यबद्धता गर्न प्लिज नजानु होला। यो एकदम गलत काम हो। त्यहाँ तपाईँको सङ्गठनकै, हाम्रो पार्टीकै कोही मर्नै लागेछन् भने लगेर इमर्जेन्सीमा स्लाइन पानी दिउँला, तर तिनीहरूको मागलाई समर्थन नगर्ने। भोट हाल्दैनौ भन्छ, नहाले नहाल। देश बिगार्नुभन्दा त भोट नपाउनु ठिक छ नि। बरु हाम्रो कारणले देश त बिग्रिनु भएन नि।
झन् यस्ता कतिपय कुराहरू छन् हैन हाम्रो बिचमा छलफल गरौँ अझै पनि राम्रो काम गर्नुभएको छ राम्रो छलफल गर्नुभएको छ मैले यसलाई अझै पनि भने अझै बौद्धिक लेभलमा छलफल गरौँ पेपरहरू निकाल्नुहोस् कार्यपत्रहरू बनाउनुहोस् त्यसमा चाहिँ विषय विज्ञहरूसँग छलफल गर्नुहोस् ल्याउनुहोस् पार्टी लेभलमा पनि अनि छलफल गरौँ नीति निर्माण गर्ने पार्टीले हो पार्टीको शिक्षा विभाग छ त्यहाँ बसेर छलफल गरौँ म स्वास्थ्य विभाग प्रमुख हो स्वास्थ्यको एजेन्डा छ भने मसँग आउनुहोस् म छलफल गराउँछु प्लेटफर्म हैन त्यहाँ हामी छलफल गरौँला त अबको एउटा राजनीतिक दल कति प्रो पिपुल छ कति जनपक्षीय छ जनतासँग कति त्यसको घनिष्ठ सम्बन्ध छ भन्ने कुरा यिनै सामाजिक एजेन्डाहरू कसरी उसले उठाउँछ र सरकारमा हुँदा उसले त्यसलाई कसरी कार्यान्वयन गर्छ विपक्षीमा हुँदा कसरी त्यसले आफ्नो जनमत यसमा बनाउँछ भन्ने आधारमा नै हुन्छ है एउटा नेता पनि त्यसैमा अब कति योग्य छ भन्ने कुरा हुन्छ त्यसैले म तपाईँ नयाँ जेनेरेसनको विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु उहिले हाम्रो पालाको जस्तो मात्रै कुराले अब विद्यार्थी नेता हुँदैन त्यो बेला हामीलाई जुन राजनीतिक दबाब थियो हामीले कमै युनिभर्सिटीका क्लासहरू पढ्यौँ होला किनभने हाम्रा एजेन्डा अलग थिए त्यो बेला हामी त्यसमै पोख्त भयौँ हैन जेल बस्न पोख्त भइयो होला लडाइँ भिडाइ गर्न पोख्त भइयो होला त्यसले हामीलाई अलिकति एग्रेसिभ पनि बनायो होला अटेरी पनि बनाएको छ हामीलाई टेर्दैनौँ हत्तपत्त हामी अटेरी भएको छौँ नि हैन तर अबको विद्यार्थी नेताहरू त्यसरी हुँदैन अबको विद्यार्थी नेताहरू विषय केन्द्रित हुनु पर्यो हैन त्यो खालको नलेज हुनु पर्यो बहस गर्नु पर्यो तर सिङ्गो विद्यार्थी समुदायलाई आफ्नो एजेन्डातिर आकर्षित गर्न सक्ने त्यो हैसियत निर्माण गर्नु पर्यो यस्ता छलफलहरूले तपाईहरुलाई त्यहाँ पुर्याउँछ